नमस्कार. मैले चाहिँ आफ्नो यात्रा संस्मरणलाई सम्झिँदै गएको थिएँ र योभन्दा अघिल्लो भागमा मैले के भनेको थिएँ भनेदेखि हाम्रो यात्रा चाहिँ काठमाडौँदेखि नारायणघाट अनि दाउन्ने घुमै त्यस पछाडि गएर बेलहिया अनि सुनौली नौतनवा हुँदै गोरखपुरमा हामी पुगेका थियौँ र त्यस पछाडि हामी टिकट काटेर रेलमा बसेका थियौँ. त्यस पछाडिको यात्राको आजको पार्टमा भन्न गइरहेको छु. अनि हामी के गर्यौँ अब त्यो खचाखच भरिएको रेल थियो अनि भित्र चढ्यौँ. ए मान्छे त टनाटन छन् है. अनि के गर्ने भन्दा यसो त्यहाँ हेरेको त कोही माथि बसिरहेछन् कोही तल बसिरहेछन्. बल्ल बल्ल सिट पाइयो. अब त्यो मान्छेहरूको भिडै त्यस्तो कि के हो थाहा भएन. अनि सिटमा अब यसो बस्यौँ अनि मान्छे आउँछन् जान्छन् यता हिँड्छन् उ गर्छन् एकदम त्यति सफा सुग्घर पनि छैन. अनि हुँदा हुँदै यसो हेरेको यता राइट साइडमा चाहिँ एउटा एउटा सिट हुँदो रहेछ. अनि त्यहाँ एउटा मान्छे बसिरहेको थियो अनि एउटा सिट खाले भएपछि उसले यता बस्नुहोस् न भनेर भन्यो. त्यो सिटमा गएर बस्यौँ अनि हामी कुरा गर्न थाल्यौँ. उसको नाम चाहिँ महेन्द्र पाल भन्दो रहेछ. महेन्द्र पाल भन्दो रहेछ. ऊ चाहिँ त्यही बनारसकै भन्दो रहेछ. हामीलाई हामी बनारस गएको केही थाहा छैन है. अनि तर एउटा के भनाइ छ भनेदेखि ढुङ्गो खोज्दा देउटा मिल्यो भन्छ नि. त्यो महेन्द्र पाल भन्ने व्यक्ति चाहिँ हामीलाई देउता मिले जस्तै भयो. किनभने उसले सबै कुरा बताउँदै गयो. बनारसमा यो हेर्नुपर्छ यता जानुपर्छ त्यसो गर्नुपर्छ यहाँ बस्नुपर्छ. अब रातको समय छ. हामी 4 बजे चढेको 5 बज्यो 6 बज्यो ट्रेन बढिरहेछ गइरहेछ कता के हो त थाहा छैन. 7, 8, 9 म सोध्छु आयो आयो भन्दै गर्ने गर्छु. उसले अभी नै आया भन्छ. हिन्दी नै बोल्नु पऱ्यो होइन. अनि 10 बजे चाहिँ एउटा स्टेसनमा आयो. ल अब उतर्लो भन्यो उसले. अनि उहीसँग उत्र्यौँ. अनि उसले के भन्यो भने म तपाईँहरूलाई एउटा मैले चिनेको साथीको होटल छ त्यहाँ लगेर राखिदिन्छु. अनि भोलि बिहान आइसकेपछि तपाईँहरू के गर्नुहोस् भने पहिले यो विश्वनाथको दर्शन गर्नुहोस् गङ्गामा गएर नुहाउनुहोस् विश्वनाथ दर्शन गरेर अनि अब ती गङ्गाका घाटहरूमा जानुहोस् भनेर उसले भन्दायो. भनेपछि हामी थाकेका थियौँ. ल 11 बजे हामी त्यो एउटा होटलमा पुग्यौँ अनि त्यहाँ सुत्यौँ. बिहान 5 बजे त ढोकाढाङ ढाङ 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 गर्छ. के ढङ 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 गर्छ भनेको त त्यही महेन्द्र पाल आइसकेको छ रहेछ है. ढुङ्गो खोज्दा देउता मिले भनेको. अनि आयो ल ले चलिए भन्यो. भने हो कता हो के हो केही थाहा छैन. कता पूर्व कता पश्चिम कता उत्तर कता दक्षिण के थाहा. अनि त्यस पछाडि उसले तल त 2 मोटरसाइकल लिएर आएछ. एउटा बुलेट अर्को नर्मल खालके चारवटासँगले त्यो बुलेट चाहिँ दियो. ल तपाईँ यो बुलेट लिनुहोस्. त्यस पछाडि गएर एउटा सिम पनि दियो. यो लिएर तपाईँ गाडी हाँक्नुहोस् भन्यो. मैले मोटरसाइकल लिएर सारर गएँ. ऊ पनि उसले ओ गाडी छ म पछाडि छु कहाँ हो के थाहा थाहा छैन. गङ्गाको तिरमा पुर्यायो. गङ्गाको तिरमा पुर्याइसकेपछि अनि ल यो चाहिँ स्नान गर्ने ठाउँ हो. दशरथ घाटनिर चाहिँ स्नान गर्नुपर्दो रहेछ. त्यहाँ त 80 घाट रहेछन्. दशरथ घाटबाट दक्षिणपट्टि 40 घाट उत्तरपट्टि 40 घाट उत्तर चाहिँ माथि जाँदो रहेछ. गङ्गा त्यहाँनिर चाहिँ उत्तर बग्दो रहेछन् कि उत्तर बाहिने रहेछन्. त्यो भएर पनि पवित्र नदीहरू उत्तरतिर बग्यो भने पवित्र हुन्छ भन्छन् उत्तर गया भन्छन् यहाँ पनि. अनि ल तपाईँहरू अनि उसले के भन्यो भने यो ठाउँमा नहुने नआइसकेपछि अनि विश्वनाथको दर्शन गर्ने. विश्वनाथको दर्शन गरेपछि फेरि यही ठाउँमा आउने अनि दक्षिणतिरका घाटतिर लाग्ने. उत्तरतिरको लागि भने तपाईँहरू मणिकर्णिका घाटसम्म पुगिन्छ. अब तपाईँहरूको यहाँ बसाइ धेरै दिन छैन जस्तो छ. आजै के गर्ने भनेदेखि यो घाट दर्शन गरिसकेपछि यो 40 घाट दक्षिणतिर जाने. त्यो सिद्धिसकेपछि अनि अलिकति पश्चिम लाग्यो भनेदेखि त्यहाँनिर हनुमान मन्दिर अनि जय मातादी मन्दिर त्यहाँ भगवतीको मन्दिर पनि थियो. अनि अलिक तल गएपछि त्यहाँ बनारस विश्व
हिन्दू महापीठ कि विश्वविद्यालय के छ त्यहाँ पनि जानुस्, त्यहाँ पनि यो विश्वनाथको मूर्ति छ, पवित्र मूर्ति छ भनेर भने उसले भइसकेपछि अनि हामी नुहायौँ। नुहाइसकेपछि ए मजाले नुहाई धुवाई गऱ्यौँ, भिडियो खिच्यौँ, फोटो खिच्यौँ। ए ठुलो गङ्गा त्यहाँ यसो हेर्दाखेरि पानी फोहोर देखिने तर सफा पानी छ है, त्यसै त गङ्गा आउँछ नि त, गङ्गा गङ्गे यति हो बृहत् योजना हुन्छ, त्यही त के भन्ने पनि छ। अभियान नहुँदाखेरि पनि त हामी गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्धिम कुरु भन्छौँ। अनि मजाले नुहाई धुवाई गरिसकेपछि अनि त्यहाँबाट हामी बिस्तारी लाग्यौँ विश्वनाथको दर्शन गर्नलाई। अब यो द्वादश ज्योतिर्लिङ्गहरूमा प्रमुख ज्योतिर्लिङ्ग तिनै पनि हुन्छन् छन् होइन र, अनि त्यहाँ जाने ठाउँमा त अलिक साँघुरो बाटो, अनि पाइला पाइलामा त्यहाँ त यो के अरे आर्मी बसिरहेछ पुरा उलिएको राइफल लिएको है, एके 47 लिएको भन्थे, एकदम साँगुरो बाटो घुम्दै घुम्दै घुमिजाने। पनि सोधेँ मैले के हो यस्तो भनेको, अब यहाँ चाहिँ हुलुङ आउन सक्छ, जहाँ विश्वनाथको मन्दिर छ त्यहाँभन्दा पर्तिरपट्टि चाहिँ एउटा मस्जिद छ, मुसलमानहरू त्यता पनि जान सक्छन्, जान्छन् भने जानै पऱ्यो नि, र तिनीहरू यताउता हुँदाखेरि त्यहाँ कहिलेकाहीँ हुलदङ्गा हुनसक्छ, मारपिट हुनसक्छ, अब मुसलमानहरूले आक्रमण गर्ने सम्भावना हुन्छ। धेरैपल्ट त त्यहाँ आक्रमण पनि भएको थियो, त्यसैले विश्वनाथको सुरक्षाको लागि चाहिँ आर्मीहरू यसरी राखिएको छ। उता पनि त्यस्तै सुरक्षा छ किनभने हिन्दूहरूले त्यो त्यही तोडफोड गर्छन् कि भन्ने कुरा भयो, अनि हामीहरूको पुरा सेक्युरिटी छ, केही लान पाइँदो रहेछ। अब अनि गइसकेपछि त्यहाँ बिस्तारी गयौँ, अनि विश्वनाथलाई यसो परिक्रमा गऱ्यौँ, छोयौँ, अनि प्रभु ओम जय शम्भो गऱ्यौँ, अनि उतातिर यसो हेऱ्यौँ, त्यहाँनिर अन्नपूर्ण देवीको मन्दिर पनि रहेछ, त्यहाँ पनि दर्शन गरेर अनि बिस्तारी अगाडि बढ्यौँ। भोक लाग्यो अनि केही खाजा खायौँ, खाजा खाइसकेपछि हामी पुग्यौँ दशरथ घाट, त्यहाँबाट हामी दक्षिणतिर लाग्यौँ। अनि उसले के भनेको थियो भने अलिक तल गएपछि एउटा नारद घाट भन्ने आउँछ, त्यहाँ चाहिँ दर्शन नगर्नु किनभने नारद घाट गयो भने बुढाबुढी झगडा हुन्छ भन्थ्यो, हामी त्यहाँनिर दर्शन गरेनौँ, गएनौँ दर्शन घाट। त्यस्तै घाट भनेको एउटा यसो गोलो बनाएको हुँदो रहेछ, त्यही दर्शन गर्दै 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 तल पुग्यौँ, 40 घाट सिद्धिएपछि अनि दाहिनेतिर लाग्यौँ। अनि अलि मासतिर गइसकेपछि त्यहाँ हनुमान मन्दिर रहेछ, हनुमान मन्दिर दर्शन गऱ्यौँ, अनि देवीको मन्दिर भने मैले त्यहाँ दर्शन गरेपछि हामी पुग्यौँ तल बनारस हिन्दू विश्वविद्यालय हो, त्यहाँ पुग्यौँ विशाल विश्वविद्यालय है, अनि गर्दै गर्दै यसो गरेपछि त विश्वनाथ मन्दिर भनेर त्यहाँ पनि बनारस, जो चाहिँ यता विश्वनाथ मन्दिर आउन सक्दैनन् त्यहाँ जाँदो रहेछ, त्यहाँ पनि भव्य मन्दिर बनाएको एकदम आनन्दको ठुलो ठाउँमा शिवजीको लिङ्ग त्यहाँ राखेको रहेछ, मन्दिर भव्य बनाएको छ, अनि यतापट्टि त्यो नन्दी पनि छन्, नन्दीलाई यसो कानमा के फोक्नुपर्ने, माथि चढ्यौँ, यता हेऱ्यौँ ओऱ्यौँ, दर्शन गरेर बस्यौँ। त्यसो उसले फोन गर, अब कहाँ हो भनिरहेछ, हामी यतै छौँ भन्यौँ, अनि पछि हिँड्दै हिँड्दै अब आउनु पऱ्यो कहाँ त, त्यो हामीले जहाँ सामान राखेको छ होटलमा त्यहाँ आउनु पऱ्यो, त्यो होटल चाहिँ बसपाको नजिकै थियो है, ट्रेन स्ट्यान्डको अलि पर्तिर बसपाको नजिकै थियो। अनि त्यहाँ हामी पुगिसकेपछि बिच बाटामा चाहिँ के हुँदो रहेछ भने त्यो लस्सी हुन्छ नि, लस्सी एकदम बनारसको मिठो लस्सी भन्ने हुँदो रहेछ, त्यो चाहिँ लस्सी खाइयो, साह्रै मिठो लस्सी, त्यो खाइसकेपछि अनि लगभग 12-1 थियो, अनि होटलमा गयौँ, होटलबाट त्यो सामानहरू लिएर तल आयौँ, अनि खाना खाने ठाउँहरू छ, खाना खायौँ, ओऱ्यौँ, एकछिन बस्यौँ, अनि त्यही अनि विचार गऱ्यौँ केबाट फर्किने त, गाडीबाट फर्किने कि ट्रेनबाट फर्किने, अब त हामी नेपाल आउँथ्यौँ। अनि त्यस पछाडि चाहिँ हामी त्यहाँ त्यो मिठाईहरू बनाउने बेच्ने सामान ठाउँहरू छ, त्यहाँनिर चाहिँ बसेर खाना खानलाई चाहिँ बसेका थियौँ। अनि के भन्छ, ल दुधमलाई खाऊ, दुधमलाई खाऊ भनेर के सामान ल्यायो, पर यति थोरै दुध मलाईको पनि लगभग चाहिँ 80 थियो क्या, त्यति महँगो हुने होइन। अनि त्यस पछाडि हामी अलिक के विचार गऱ्यौँ भने गाडीबाटै जाने, गाडीबाट जाँदाखेरि रातभरिमा पुगिने रहेछ यता सुनौली, ट्रेनको भर छैन भने, अनि त्यहाँबाट ल ट्रेनको भर छैन भने गाडीबाटै जाउँ भनेर गाडीको टिकट काट्यौँ, अनि गाडीमा गएर बसौँ भनेर त्यहाँ बस्यौँ।
अनि यसो आवाज आउँछ हाम्रो कोसराज काकाको जस्तो. अनि आइसकेपछि अनि हामी कोसराज काका हुनुहुन्छ के हो भने यसो हेरेको त हामीभन्दा तिन चार सिट अगाडि त उहाँ पो हुँदो रहेछ. अनि ओ कोसराज काका नमस्कार भन्ने. काका पनि छक्क, के हो यो बनारसमा मलाई नमस्कार भन्ने को हो भनेको त म हुने हो ईश्वर. अनि कि ए ल बाबु कहाँबाट आएको भन्दा हामी घुम्दै फिर्दै आयौँ भन्यौँ. उहाँसँग कुरा गऱ्यौँ. त्यस पछाडि उहाँहरू पनि इन्डियाको विभिन्न ठाउँ घुमेर आउनु भएको छ. अनि गाडीमा चढ्यौँ र लगभग छ बजीतिर गाडी चढाएको थियो. गाडी बढ्याएछ त्यही लखनऊ हुँदै आउँदो रहेछ. आउनु चाहिँ आएपछि बिहान पाँच बजे त्यसले ल्याएर छोडिदियो हामीलाई कहाँ भनेदेखि उसमा यो सुनौलीमा यसले ल्याएर छोडेपछि. अनि त्यहाँबाट काकाहरूलाई भने काका हामी त उसमा जाने लुम्बिनीतिर जाने भने ए हो तिमीहरू जाने जाऊ त्यहाँ हाम्रो सेमन्त पनि छ हामी पनि त्यसलाई भेट्छौँ लुम्बिनी विश्वविद्यालयमा अहिले त्यो पढाउँछ भनेर भन्नुभयो. भनेपछि ल ठिकै छ त काका अब हामी चाहिँ हाम्रो वाहन छ त्यसमा जान्छौँ भने ल तिमीहरू जाऊ त भनेर भन्नुभयो. अनि हामी चाहिँ के गर्यौँ भनेदेखि मोटरसाइकल लिएर त्यहाँबाट लाग्यौँ उता लुम्बिनीतिर. लुम्बिनी गयौँ त्यहाँ जाँदाखेरि ती बिहार हेऱ्यौँ ओऱ्यौँ अनि सबै बिहारहरूमा मोटरसाइकल लिँदै जाँदै अलिअलि छिर्दै के छ हेर्ने ए भव्य त्यो बिहार बनाएको छौँ. अनि यता भैरवमा आएर पेडा किन्नु. भैरवको पेडा पनि एकदम नामुदुरी छ पवनको पेडा के भन्ने. अनि त्यस पछाडि हामी परासीको बाटो हुँदै फेरि लिलिलिलिलि आयौँ. त्यहाँबाट त्यही भूमै आयो. त्यस पछाडि यता दाउन्ने अनि दुम्की बास गैँडाकोट यी हुँदै हामी अनि बेलुका लगभग साढे आठ बजे चाहिँ तिन दिनको दिन काठमाडौँ आइपुग्यौँ. यही हो हाम्रो काठमाडौँदेखि लखनऊ, लखनऊदेखि बनारस, बनारसदेखि अगेन ब्याक टु सुनौली, भैरवा, लुम्बिनी टु काठमाडौँ. आजको कहानी यति नै. अब नेक्स्ट एपिसोडमा हामी अर्को कहानीको बारेमा छलफल गर्छौँ. थ्याङ्क यू.